So and right now guys, I just Kodeshwar Chowk बाट start गरे हैन, Kodeshwar to Kalanki Chowk सम्मको चाहिँ अब यहाँको पहिलेको भन्दा यो रोडहरु कतिको अपडेट भएछ हामी हेर्ने छौं हैन। यसमा तपाईहरुले कस्तो लाग्यो हैन त्यस्तै कमेन्ट गर्नु होला। यहाँबाट चाहिँ हामी ग्वारको तर्फ लाग्यो हैन। बालकुमारी चोक, बालकुमारी को पुल भन्छ हैन, चोक भन्ने पुल भन्ने ठाउँ, पुलमा कति भएछ अहिले, अहिले कति छैन, अहिले अलि नै छ, अहिले भन्दा सफा छैन। ग्वारको चोक आइपुग्यो हामी, ठ्याक्कै ग्वारको चोक आइपुग्यो। ट्राफिक जाममा पनि पर्यो। ग्वारको चोकबाट हिँड्यौँ हामी हैन। सातो बाटो चोक आइपुग्यो। सातो बाटो चोकमा कतिको अपडेट भएछ भन्ने कुरा चाहिँ अब त्यो भन्दा 2 वर्ष अगाडि जस्तो थियो उस्तै रहेछ अहिलेसम्म। सातो बाटो चोक पनि अलिकति कचककुचक हुनु भयो भने माला छिमरान चोकमा हो हैन। यहाँ पनि अलिकति सहजै देखेँ, आज मैले त्यति साह्रो प्राय प्याकै देखेन के, खासै बिजी छैन रोड। अब यहाँबाट चाहिँ हैन हामी एकान्त कुनातर्फ लाग्यो हैन। अब हामी एकान्त कुना चोक आइपुग्यो हैन। एकान्त कुना चोकबाट क्रस गर्दै अगाडि बढ्दैछौँ हैन। हामी नखुदो बाटो हुँदै हैन, बागटोल सानेवा हुँदै बल्को निस्किन्छौँ। बल्को चोक आइपुग्यो। बल्को चोकमा पनि अब यस्तो खाली रोडमा पनि मान्छेले लापरवाही चलाउँछ हैन, त्यो कारणले नै ट्राफिकसँग विवाद गरेर बसिरहेको छ। त्यो चाहिँ कोहीसँग नहोस् हैन। ट्राफिकले कुरेर बसिरहेको हुन्छ के त्यही भएर अलिकति सतर्क चाहिँ आफैले अपनाउनु पर्छ ट्राफिकले चिट काट्यो भनेर रिसाउने र ट्राफिकसँग झगडा गर्ने त गलत हो हैन यहाँबाट चाहिँ अब मनी क्रस गर्नु छ अब म यही सम्म यात्रा हैन यहीबाट फर्किन्छ हैन कस्तो लाग्यो हैन कमेन्ट गर्नु होला